Subscribe now and press the bell icon. Never miss an update. धेरै विद्यार्थीहरूको रिक्वेस्टमा जब बजेटको मैले भिडियो सार्वजनिक गरेँ त्यसपछि धेरै विद्यार्थीहरूले भन्न सुरु गरे कि सर 15 योजनाको पनि एकचोटि भिडियो हामीलाई पठाइदिए राम्रो हुन्छन् भनेर। त्यसैले गर्दा मैले तपाईहरुको लागि 15 योजनाको लोकसेवामा सोध्ने गरीको क्वेशनहरु र त्यसमा जुन थ्योरीहरु छ त्यो तपाईहरुलाई लिएर आएका छौं, जुन प्रथम पद र द्वितीय पद र दुईटैको लागि महत्त्वपूर्ण छन्। अब हामी 15 योजनामा आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म यो योजना रहनेछन् भने यो योजनाको राष्ट्रिय उद्देश्य 1 नम्बरमा सर्वसुलभ गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरीबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु हो। दोस्रो नम्बरमा गुणस्तरीय स्वास्थ्य तथा शिक्षा, स्वास्थ्य तथा सन्तुलित वातावरण, सामाजिक न्याय र जवाबदेही, सार्वजनिक सेवा कायम गरी संघीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउनु। तेस्रो नम्बरमा सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हित संरक्षण गर्नु। यो तपाईको तीनवटा प्वाइन्ट यो 15 योजनाको राष्ट्रिय उद्देश्य छन् भने यसको राष्ट्रिय रणनीतिहरु हेरौं। 1 नम्बरमा तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने। दोस्रोमा सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाका सुनिश्चित गर्ने। तेस्रोमा आन्तरिक तथा अन्तर्देशीय अन्तर आबद्ध एवं दिगो शहर विकास एवं बस्ती विकास गर्ने। चौथोमा उत्पादन र उत्पादित्व अभिवृद्धि गर्ने। पाँचौंमा पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने। 6 नम्बरमा गरीबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने। 7औंमा प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलता विकास गर्ने। र अन्तमा 8 नम्बरमा सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन गर्ने जस्ता रहेका छन् यसका रणनीतिहरू 15 योजनाका। अब हामी अब समृद्धिका लागि राष्ट्रिय लक्ष्य र गन्तव्य र सूचकहरू के रहेका छन् एकचोटि हामी हेर्दै छौं। जुन अहिले रहेका छन् 1 नम्बरमा उच्च र समतापूर्वक राष्ट्रिय आय, जुन 1 नम्बरको आर्थिक वृद्धि दर कति राख्ने भनेर जुन आर्थिक वर्ष 2075-76 को स्थिति कस्तो थियो भने त्यो बेलामा 6.8 थियो भने 2080-81 सम्म 10.3 लिने लक्ष्य लिएको छन् भने त्यसरी नै प्रति व्यक्ति कुल राष्ट्रिय आय अमेरिकी डलरमा 1047 थियो भने अब यसलाई 1595 लिने लक्ष्य लिएको छ। गरीबी निवारण तर्फ हेर्छौं भने गरीबीको रेखा मुनि रहेका जनसंख्या निरपेक्ष गरीबी जुन छ अहिले 2075-76 मा थियो 18.7 भने त्यसलाई झारेर 9.5 मा लिने लक्ष्य लिएको छ। त्यसरी नै हेरौं आमदानीमा माथिल्लो 10% र तल्लो 40% जनसंख्याको अनुपात थियो भने अहिलेको अनुपात जुन 75-76 मा यसको अनुपात 1.13 को थियो भने अब यसलाई 1.1255 को गर्ने लक्ष्य राखेका छन्। त्यसरी नै हामी हेरौं अब सम्पत्तिमा आधारित गिनी गुणांक, यो गुणांक जुन छ 0.31 अथवा 0.31 थियो भने यसलाई झारेर 0.29 मा लाने लक्ष्य लिएको छ। त्यसरी नै स्वास्थ्य र लामो आयु भएका नेपाली को मा लिन्छौं भने अपेक्षित आयु जन्म हुँदाको 69.7
वर्ष छ भने यसलाई बढाएर 72 वर्ष बनाउने लक्ष्य लिएका छन् भने त्यसरी नै मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 239 थियो भने यसलाई 99 मा झार्ने लक्ष्य लिएको छ भने त्यसरी नै 5 वर्ष मुनिका बाल मृत्यु दर प्रति 1000 जीवित जन्ममा संख्यामा यदि 39 थियो भने अहिलेलाई झारेर 24 मा पुग्ने लक्ष्य लिएका छन्। त्यसरी नै किशोरी अवस्थाको प्रजनन 19 वर्ष मुनिका 13% थियो भने यसलाई 6% मा झार्ने लक्ष्य लिएको छ। त्यसै नै साक्षरता दरमा 15 वर्ष माथिकोमा 58% थियो भने त्यसलाई 95% लिने लक्ष्य लिएको छ भने युवा साक्षरता 92% थियो भने त्यसलाई 99% लिने लक्ष्य लिएको छ। त्यसरी नै आधारभूत तहमा खुद भर्ना दर 93% थियो भने त्यसलाई 99% मा लाने लक्ष्य लिएको छ। त्यसरी नै माध्यमिक तहमा खुद भर्ना दर 46% थियो भने यसलाई 65% मा लाने लक्ष्य लिएका छन्। अब हेरौँ हामी उच्च शिक्षा कुल भर्ना दर 12% छ भने थियो भने यसलाई अब 22% मा लाने लक्ष्य लिएको छ। त्यसरी नै काम गर्ने उमेर समूहका प्राविधिक र व्यावसायिक क्षेत्रमा तालिम प्राप्त संख्या 31% थियो भने यसलाई 50% बढाएर 50% लाने लक्ष्य लिएको छ। त्यसरी नै श्रम शक्ति सहभागिता दर 15 वर्ष माथिको 38.5% थियो भने यसलाई 49% लाने लक्ष्य लिएको छ भने त्यसरी नै रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 36.5% थियो भने यसलाई 50 वृद्धि गरेर 50% मा लाने लक्ष्य लिएको छ। त्यसरी नै सडक घनत्व जुन छ त्यो तपाईको 0.55 किलोमिटर प्रति वर्ग किलोमिटर छ भने त्यसलाई बढाएर 0.74 किलोमिटर प्रति वर्ग किलोमिटर पुगाउने लक्ष्य लिएका छन्। त्यसरी नै राष्ट्रिय र प्रादेशिक लोक मार्गमा 2 लेनसम्म को लागि 7794 किलोमिटर छ भने त्यसलाई बढाएर 20200 लिने लक्ष्य लिएको छ। त्यसरी नै राष्ट्रिय लोकमार्ग 2 लेन माथिको द्रुत मार्ग समेतलाई यदि समेटिन्छ भने 96 किलोमिटर थियो भने यसलाई 1174% लाने लक्ष्य लिएका छन्। त्यसरी नै रेलमार्ग 42 किलोमिटर थियो भने यसलाई अब 348 किलोमिटर लाने लक्ष्य लिएका छन्। अब त्यसरी नै हामी हेर्छौँ 30 मिनेटसम्मको दूरीको यातायात पहुँच भएका परिवारको प्रतिशत 82 थियो भने यसलाई 95% लाने लक्ष्य लिएको छ भने त्यसरी नै विद्युतमा पहुँच प्राप्त परिवार 88% थियो भने यसलाई 100% मा लाने लक्ष्य लिएका छन्। त्यसै इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या 65.9% थियो भने यसलाई 80% मा बढाउने लक्ष्य लिएका छन्। त्यसरी नै हामी आउँछौँ प्राथमिक क्षेत्रको जसरी कृषि वन र खानीको 27.6% थियो भने यसलाई 23% मा झार्ने लक्ष्य लिएका छन् भने त्यसरी नै द्वितीय क्षेत्रमा उत्पादनमूलक उद्योग विद्युत ग्यास र पानी तथा निर्माण पर्छन् जुन 14.6% थियो भने यसलाई 18.1% मा बढाउने लक्ष्य लिएका छन्। त्यस्तै तृतीय क्षेत्रमा सेवा पर्छन् जो 57.8% थियो भने त्यसलाई 58.9% मा बढाउने लक्ष्य लिएका छन्। त्यसरी नै विद्युत उत्पादन जडित क्षमता 1250 मेगावाट थियो भने यसलाई 5820 मेगावाट बढाउने लक्ष्य लिएका छन्। त्यसै नै प्रति व्यक्ति विद्युत उपभोग 245 किलोवाट प्रति घण्टा थियो किलोवाट घण्टा छ भने त्यसलाई 700 किलोवाट घण्टामा बढाउने लक्ष्य लिएका छन्। त्यसै नै हामी अब वस्तु तथा सेवाको निर्यात कुल ग्रस्त उत्पादनको अनुपातमा यदि पहिला जुन थियो त्यो के अरे 9.0 थियो भने
यसले बढाएर 15.7% अनुपात लाने लक्ष्य लिएका छन्। त्यसैले वस्तु तथा सेवाको आयात कुल गृहस्थ उत्पादनको अनुपातमा 50.8 थियो भने यसलाई 51% बढाउने लक्ष्य लिएका छन्। त्यसरी श्रम उत्पादकत्व जुन छ 1846 रु 1846,000 छ भने त्यसलाई बढाएर 276 पुगाउने लक्ष्य लिएका छन्। त्यसरी नै कृषि उत्पादकत्व प्रमुख बालीमा 3.1 मेट्रिक टन प्रति हेक्टर थियो भने त्यसलाई बढाएर 4 लाने लक्ष्य लिएको छ। अब हामी त्यस्तै सिंचाईयोग्य भूमि मध्ये वर्षभरि सिंचाई सुविधा पुगेका भूमि 33% छ भने त्यसलाई 50% मा लाने लक्ष्य लिएको छ। त्यसै नै प्रति पर्यटक खर्च प्रतिदिन 48 अमेरिकी डलर थियो भने त्यसलाई 100 अमेरिकी डलरमा लाने लक्ष्य लिएको छ। त्यसैले हामी अब मानव विकास सूचाङ्कमा मानव विकास सूचाङ्क जुन छ त्यो 0.579 थियो भने त्यसलाई बढाएर 0.624 मा लाने लक्ष्य लिएका छन् भने त्यसैले नागरिक सन्तुष्टिको अनुभूति सूचाङ्क 4.7 थियो भने यसलाई 5.1 मा लाने लक्ष्य लिएका छन्। त्यसरी नै बहुआयामी गरिबीमा रहेका जनसङ्ख्याको प्रतिशत 28.6 छ भने यसलाई 11.5 मा लाने लक्ष्य लिएका छन्। त्यसरी नै 5 वर्ष मुनिका कम तौल भएका बालबालिकाको 27% थियो भने यसलाई 15% मा झार्ने लक्ष्य लिएका छन् भने त्यसरी नै 30 मिनटको दूरीमा स्वास्थ्य नाशाको पहुँच भएका घर परिवार 49% थियो भने त्यसलाई 80% मा लाने लक्ष्य लिएका छन्। त्यसरी नै हामी अब सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या जुन छ त्यो 40% थियो त्यसलाई बढाएर 60% मा लाने लक्ष्य लिएका छन्। त्यसरी नै आधारभूत खानेपानी सुविधा पुगेका जनसङ्ख्याको प्रतिशत 99 अथवा 89% थियो भने त्यसलाई 99% मा लाने लक्ष्य लिएका छन्। त्यसरी नै उच्च मध्य स्तरको खानेपानी सुविधा पुगेका जनसङ्ख्या जुन छ 21% थियो भने त्यसलाई 40% मा लाने लक्ष्य लिएका छन्। त्यसै आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवारको सङ्ख्या 85.3% थियो भने त्यसलाई 89% मा लाने लक्ष्य लिएका छन्। त्यसैले सार्वजनिक वित्तोपत्रमा लगानी गर्ने जनसङ्ख्या जुन छ 4.4 छ भने त्यसलाई 20% मा बढाउने लक्ष्य लिएका छन्। यसै तपाईले लिनुहुन्छ भने लैङ्गिक विकास सूचाङ्क 0.89 थियो भने त्यसलाई 0.863 मा लाने लक्ष्य लिएको छ। त्यसैले लैङ्गिक असमानता सूचाङ्क जुन छ त्यो 0.476 थियो भने त्यसलाई 0.39% मा लाने लक्ष्य लिएका छन्। त्यसैले जीवनकालमा शारीरिक वा मानसिक वा यौन हिंसा पीडित महिलाको प्रतिशत जुन छ 24.4 थियो भने त्यसलाई 13% मा लाने लक्ष्य लिएका छन् भने त्यसरी नै दर्ता भएका लैङ्गिक हिंसा लगायतका अपराधका घटना र अनुसन्धानको अनुपात 88.9 थियो भने त्यसलाई 100 मा लाने लक्ष्य लिएका छन्। त्यसरी नै मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या 270 थियो भने त्यसलाई 324 मा लाने लक्ष्य लिएका छन् भने विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा जुन छ 10 वटा छ भने त्यसलाई 2टा बढाएर 12 मा लाने लक्ष्य लिएका छन्। त्यसै नै आधारभूत सामाजिक सुरक्षा आबद्ध जनसङ्ख्याको प्रतिशत 17% थियो भने त्यसलाई अब 60% मा लाने लक्ष्य लिएका छन्। त्यसै नै राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा खर्च 11.7% थियो भने यसलाई 13.7% मा लाने लक्ष्य लिएका छन्। अब हामी अब ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जाको अनुपात 7 थियो भने यसलाई 12% मा लाने लक्ष्य लिएका छन्। त्यसै नै वायु प्रदूषणको औसत मात्रा
ppm 2.5 50 थियो भने माइक्रोग्राम प्रति मिटर थियो भने अब त्यसलाई घटाएर 40 माइक्रोग्राम प्रति घन मिटरमा लाने लक्ष्य लिएका छन्। त्यसरी वन जङ्गलको घनत्व 430 रुख प्रति हेक्टर थियो भने त्यसलाई अब बढाएर 450 रुख प्रति हेक्टरमा लग्ने लक्ष्य लिएका छन्। काठ उत्पादनमा हेर्छौँ भने 194 घन फिट लाखमा थियो भने त्यसलाई अब 300 मा लाने लक्ष्य लिएका छन्। त्यसरी नै अनुकूल योजना तथा तयार भई कार्यान्वयन भएको स्थानीय तहको संख्या 270 थियो भने त्यसलाई 460 मा लाने लक्ष्य लिएका छन्। त्यसरी हामी हेर्छौँ भने विधिको शासन सूचाङ्क 0.54 थियो भने त्यसलाई 0.58 मा लाने लक्ष्य लिएका छन् भने त्यसरी विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क 51.6 थियो भने त्यसलाई 60 मा बढाउने लक्ष्य लिएका छन्। त्यसरी नै व्यावसायिक सहजीकरण सूचाङ्क 63.2 थियो भने त्यसलाई 68 मा लाने लक्ष्य लिएका छन् भने भ्रमणता पर्यटन प्रतिस्पर्धा सूचाङ्क 3.3 थियो भने त्यसलाई बढाएर 3.8 मा लाने लक्ष्य लिएका छन्। अब हामी भ्रष्टाचारी न्यूनीकरण अनुभूति सूचाङ्क त्यो 34 थियो भने त्यसलाई बढाएर 41 मा लाने लक्ष्य लिएका छन् भने हेलो सरकारमा प्राप्त उजुरीको प्रछौट 48.9 थियो भने त्यसलाई 98% मा लाने लक्ष्य लिएका छन्। अब यसरी नै हेर्छौँ भने कुल आर्थिक प्रतिष्ठान मध्ये जन्मदाता नभएका प्रतिष्ठानको अनुपात 49.9 थियो भने त्यसलाई 10 मा लाने लक्ष्य लिएका छन्। अब त्यसरी हेर्छौँ भने हामी दर्ता भए मध्येको लेखा राख्ने आर्थिक प्रतिष्ठानको अनुपात 52% छ भने त्यसलाई बढाएर 70% मा लाने लक्ष्य लिएका छन्। त्यसै निर्वाचनमा मतदाताको सहभागिता 68.67 छ भने त्यसलाई 72% मा लाने लक्ष्य लिएका छन्। त्यसरी मुद्दा फैसला जुन छ 56.5% थियो भने त्यसलाई 60% मा लाने लक्ष्य लिएका छन्। फैसला कार्यान्वयन 39% थियो भने त्यसलाई 60% मा लाने लक्ष्य लिएका छन्। राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिकको प्रतिशत पुरानो आइडिया छैन तर 100% मा लाने लक्ष्य लिएका छन्। त्यसरी नै नेपाली गन्तव्य मुलुकको अध्यागमनमा प्रवेशाज्ञा प्रदान गर्ने मुलुकमा 35औं स्थानमा पर्थ्यो भने अहिले अब 35औं सङ्ख्यामा पर्थ्यो भने अब 60 सङ्ख्यामा पुग्ने लक्ष्य लिएका छन्। त्यसरी नै 5 वर्ष मुनिको बालबालिकाको जन्मदाता 63% थियो भने त्यसलाई 100% मा पुगाउने लक्ष्य लिएका छन्। त्यसरी नै हेर्छौँ भने आधारभूत खाद्य सुरक्षाको स्थिति रहेको परिवारको संख्या को प्रतिशत जुन छ 48.2% रहेकोमा 80% मा लाने लक्ष्य लिएका छन्। त्यसै नै आत्महत्या दर प्रति लाख जनसङ्ख्यामा 10 सङ्ख्या थियो भने त्यसलाई 5 मा झार्ने लक्ष्य लिएका छन्। त्यसै नै विपदको घटनाबाट प्रभावित जनसङ्ख्या प्रति हजारमा 17.1 प्रति हजार थियो भने त्यसलाई झारेर 9.8 प्रति हजारमा लाने लक्ष्य लिएका छन्। त्यसरी नै विपदका घटनाबाट मृत्यु हुनेको संख्या 1.6 प्रति लाख थियो भने अहिले त्यसलाई झारेर 1 मा लाने लक्ष्य लिएका छन्। त्यसै नै कुल आयातमा अत्यावश्यक वस्तु कृषि उपज जीव वस्तु र खाद्य पदार्थको अंश तपाईको 14.7% थियो भने त्यसलाई 5% मा झार्ने लक्ष्य लिएका छन्। यसरी तपाईले 15 योजनाको बारेमा हामीले समसामयिक सबै भनिदिएका छौं र यसमा जुन यसबाट नै खास गरेर सेकेन्ड पेपर पनि सोध्ने गरेका हुन्छन् र प्रथम पदमा त सोध्छ नै। तपाईहरुले यसलाई पढ्न र भिडियो हेर्न नबिर्सनु होला। लाइक र सब्स्क्राइब गर्दै गर्नु होला। आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।